नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। सरकारले सत्ता साझेदार दलहरूको न्यूनतम साझा कार्यक्रम घोषणा गरेको छ। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने, अर्थतन्त्रलाई सुधार गर्ने र सङ्घीयताको सुदृढीकरणमा जोड दिएको छ। मुलुकको अर्थतन्त्रको विकासको लागि कृषि, जलस्रोत र पर्यटनलाई जोड दिएको छ भने साथै प्रदेशमा सन्तुलित विकासलाई प्राथमिकता दिएको छ। सत्ता साझेदार दलहरूको न्यूनतम साझा कार्यक्रमबारे आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। वर्ष 2079 साल हामीबाट बिदा भएको छ र नयाँ वर्ष 2080 सुरु भएको छ। वर्ष 2079 साल राजनैतिक उपलब्धिका हिसाबले निकै महत्त्वपूर्ण रह्यो। स्थानीय तहदेखि राष्ट्रपतिको चुनावसम्म सम्पन्न भयो। त्यस्तै विगत 3 वर्षदेखि कोरोना महामारीका कारण थलिएको जनजीवन सुधार उन्मुख हुने क्रममा अघि बढ्यो। पूर्वाधार विकासतर्फ विमानस्थल, सडक र ऊर्जाको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका छन्। वर्ष 2079 कस्तो रह्यो, यो बारेमा पनि आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। सत्ता साझेदार 10 दलले अर्थतन्त्र सुधार, शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने र सङ्घीयताको सुदृढीकरणलाई जोड दिएर सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक गरेको छ। यसको इमानदार कार्यान्वयनतिर गठबन्धन दलहरू पनि दृढतापूर्वक लाग्ने, सबै उपप्रधानमन्त्री मन्त्रीहरूले पनि आफ्नो मन्त्रालयमा यो साझा कार्यक्रमलाई कार्ययोजनामा ढालेर तदारुकताका साथ कार्यान्वयन गर्ने हो भने अहिले देशमा जे जस्ता समस्या या जे जस्ता असन्तुष्टि प्रश्नहरू छन् अर्थतन्त्रको बारेमा, राजनीतिको बारेमा, त्यसको राम्रै सम्बोधन हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न सङ्घीय निजामती सेवा ऐन, नागरिकता ऐन, शिक्षा सेवा ऐन, स्वास्थ्य सेवा ऐन लगायत अति आवश्यक ऐनहरूलाई यथाशीघ्र संसदबाट पारित गराउने साझा न्यूनतम कार्यक्रममा उल्लेख छ। राजस्व प्रशासनलाई चुस्त दुरुस्त तथा करदाता मैत्री बनाउने, कर छली, आयातमा न्यून विजयीकरण, चोरी पैठारी, तस्करी तथा हुन्डी कारोबार जस्ता गतिविधिको अन्त्य गर्ने, कर प्रणालीलाई प्रगतिशील र व्यवसाय मैत्री बनाउने, विगतदेखि कर चुक्ता गर्न नसकेका उद्योग व्यवसायलाई करमा लगाइएको जरिवाना मिना गरी बाँकी बक्यौता कर किस्ताबन्दीमा तिर्ने सुविधा उपलब्ध गराउने, अर्थतन्त्रलाई तत्काल गतिशील बनाउने, बजेट प्रणालीलाई नीतिगत संरचना र कार्यगत रूपमा पुनर्संरचना गर्ने न्यूनतम कार्यक्रममा उल्लेख छ। न्यूनतम कार्यक्रममा औद्योगिक विकासलाई तीव्रता दिन प्रत्येक प्रदेशमा विशेष आर्थिक क्षेत्रको विकास गर्ने उल्लेख छ। अत्यधिक रूपमा विप्रेषणमा निर्भर अर्थतन्त्रलाई उत्पादनशील अर्थतन्त्रमा रूपान्तरण गर्न, औद्योगिकरणलाई उच्च प्राथमिकता दिने, आयात प्रतिस्थापन र निर्यात प्रवर्धनमूलक उद्योगको विकासमा जोड दिने, पुँजी, श्रम र उद्यमशीलताको संयोजन गरी देशलाई औद्योगिकरण गर्ने, उत्पादनका लाभहरूको समन्वयिक वितरण गर्ने, मुलुकको मध्य भागमा पर्ने गरी एउटा हाइटेक सिटी निर्माणका लागि सम्भाव्यता अध्ययन गर्ने, हरेक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराउने, उच्च रक्तचाप, मधुमेह, क्यान्सर, दम, मृगौला, कलेजो र महिलाहरूको पाठेघर सम्बन्धी रोगको उपचारको लागि सरकारले दिइरहेको सहयोगको दायरा विस्तार गर्ने न्यूनतम कार्यक्रममा उल्लेख छ। प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराउने, स्वास्थ्यमा जनताको सरल र सहज पहुँच स्थापित गर्न स्वास्थ्य केन्द्र र आधारभूत अस्पतालहरूलाई विस्तार गरी स्वास्थ्य सेवालाई जनताको घर दैलोमा पुर्याउने, सबै प्रदेशहरूमा विशिष्टीकृत अस्पताल स्थापना गर्ने, स्वास्थ्य बिमाको व्यवस्थालाई प्रभावकारी बनाउने, उच्च रक्तचाप, मधुमेह, क्यान्सर, दम, मृगौला, कलेजो र महिलाहरूको पाठेघर सम्बन्धी रोगको उपचारका लागि सरकारले दिइराखेको सहयोगको दायरा विस्तार गर्ने, प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा दोस्रो पटक संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक गरिएको हो।
संविधानको रक्षा गर्दै आर्थिक तथा सामाजिक विकासमा अग्रसर हुने यो सरकारको लक्ष्य छ। त्यस क्रममा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, सङ्घीयता कार्यान्वयन, देशको अर्थतन्त्र रूपान्तरण र सुदृढ गर्न नीतिगत, संरचनागत र कार्यगत सुधार गरिने उल्लेख छ। समता, स्वतन्त्रता एवं न्यायमा आधारित सामाजिक व्यवस्था निर्माण सरकारको प्राथमिकतामा पर्ने न्यूनतम कार्यक्रमले स्पष्ट पारेको छ। गुणस्तरीय सेवा प्रवाह, सुशासन र सदाचारको प्रत्याभूति हुने गरी शासकीय सुधारलाई प्राथमिकता दिएको छ। सुशासनयुक्त तथा भ्रष्टाचार मुक्त शासकीय व्यवस्था निर्माण गर्न ई गभर्नेन्स ऐन यथाशीघ्र संशोधन प्रस्तुत गरी पारित गर्ने, राज्यका सबै संयन्त्रलाई निष्पक्ष र जवाफदेही बनाउने, हालको प्रशासकीय प्रणालीलाई कानुनी जटिलता र प्रक्रियागत झन्झटबाट मुक्त गर्न कार्यगत इकाइ प्रणालीमा ढाल्ने, समाजमा शान्ति सुव्यवस्था कायम गर्न, अपराध अराजकता नियन्त्रण तथा दण्डहीनताको अन्त्य गर्ने, सेवाग्राहीलाई दिइने सेवा प्रवाहलाई सहज, सरल, छिटो छरितो र झन्झटरहित बनाउन तथा जनतालाई लाइनको शास्तिबाट मुक्त गराउनका लागि नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी, सरकारी अस्पताल, यात्रुवाहक सवारी साधन, ठेक्का पट्टा लगायतका सेवामा अनलाइन प्रणाली, टाइम कार्ड तथा टोकन प्रणाली लागू गर्ने, ई बिडिङलाई थप प्रभावकारी बनाउने, सरकारले प्रदान गर्ने सेवामा लाग्ने समय 1/3 घटाउने गरी प्रशासनिक सुधार गर्ने। संक्रमणकालीन न्याय सम्बन्धी शान्ति प्रक्रियाका बाँकी काम 2 वर्षभित्र पूरा गर्ने उल्लेख गरिएको छ। तत्कालीन सरकार र नेकपा माओवादी बीच भएको विस्तृत शान्ति सम्झौताको बाँकी काम तथा तराई, मधेस लगायतका आन्दोलनका क्रममा सरकार र आन्दोलनकारीहरू बीच भएका सहमति र सम्झौतालाई तदारुकताका साथ कार्यान्वयन गर्ने, संसदमा विचाराधीन बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनको संशोधन विधेयक यथाशीघ्र पारित गरी आयोग गठन गर्ने र आयोगलाई आवश्यक स्रोत, साधन, जनशक्ति उपलब्ध गराउने, शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम 2 वर्षभित्र पूरा गर्ने, द्वन्द्व पीडितहरूलाई क्षतिपूर्ति, पुनर्स्थापना र परिपूरणको व्यवस्था गर्ने। सरकारले प्राथमिकता, नीति र कार्यक्रमको मार्गचित्र तयार पारी साझा न्यूनतम कार्यक्रम कार्यान्वयनको दिशानिर्देश गरेको छ। आर्थिक, वित्तीय र मौद्रिक नीतिको कार्यान्वयन गरी अर्थतन्त्रलाई तत्काल गतिशील बनाउने उल्लेख गरिएको छ। राष्ट्रिय अर्थतन्त्रको विकासमा कृषि, जलस्रोत र पर्यटनलाई प्राथमिकतामा राखिएको छ। सामाजिक रूपान्तरणको लागि मानव विकास सूचकाङ्क तथा जनसङ्ख्या र भूगोलको आधारमा सबै प्रदेशको सन्तुलित विकासमा जोड दिएको छ। दिगो शान्ति, आर्थिक रूपान्तरण र जनताको समृद्धिका लागि छिमेकी लगायत विश्वका सबै मित्र राष्ट्रहरूको मैत्रीपूर्ण सम्बन्धलाई सुदृढ बनाउने, आपसी सहयोगका क्षेत्रहरू विस्तार गरी सहकार्य र अन्तर्आबद्धतालाई बढावा दिने, देशको द्रुततर आर्थिक विकासका लागि वैदेशिक लगानी प्रवर्धन गर्न, अन्तर्राष्ट्रिय श्रम बजारमा पहुँच पुर्याउन, नेपाली वस्तुको बजारीकरण गर्न तथा नेपाललाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न आर्थिक कूटनीतिलाई अगाडि बढाउने। सरकारको प्राथमिकता र कार्यक्रम सारथ समृद्धि र स्थायित्वमा आधारित रहेका छन्। सरकारको वार्षिक नीति तथा कार्यक्रम र बजेटले अहिले आएको न्यूनतम साझा कार्यक्रमलाई आधार दिनेछ र कार्यान्वयनमा प्रभावकारिता ल्याउनु पर्नेछ। न्यूनतम साझा कार्यक्रमको प्रभावकारी कार्यान्वयनबाट नै यसको सार्थकता देखिनेछ। एउटा कोलिसनबाट निर्वाचन भयो, अर्को कोलिसनमा गएर चाहिँ के सरकार निर्माण गर्नु पर्यो, त्यसले पनि चाहिँ के नि कोलिसन टिक्न सकेन। राष्ट्रिय सहमतिको लागि प्रयास गर्दा गर्दै राष्ट्रिय सहमति हुन सकेन र फेरि कोलिसन बदली नयाँ परिवेश पैदा भएको सन्दर्भमा सरकारले गरेन यस्तो बेला पनि बरु सरकारले कसरी काम गरिरहेको छ भनेर पो सोध्नु पर्यो। यस्तो जटिलताको बिचमा, यति अप्ठ्यारोको बिचमा पनि हैन, सरकारले बरु प्रचण्डले कसरी काम गर्न सक्नुभयो होला, हैन, कसरी काम गरिरहनु भएको छ भन्ने कुरो पहिलो कुरो हेर्नु पर्यो। दोस्रो कुरो के भने जनताले बोल्ने कुरो, जस्तो मिटर बाइजहरू आए, तपाईँको नेपालगञ्जका चाहिँ महिलाहरू आए, व्यवसायीहरू चाहिँ के भने उद्योग वाणिज्य सङ्घका मान्छेहरू आए, हैन, विभिन्न चिजहरू जो भइरहेछ, ती आन्दोलनरत पक्षहरू तिनीहरू सरकारसँग सम्झौता गरेर किन फर्किए क्या? के आशा भएर त फर्किया होला, हैन?
त्यसैले मैले यो चिजलाई के नबुझेर खालि चाहिँ नर्मल स्थिति अवस्था जस्तो मात्रै सोचेर हेर्ने होइन कि यस्तो जटिलका काम गरिरहेछ। अझै पनि जनताले आशा भरोसा त गरिरहेको छ नि, न त चाहिँ सम्झौता गर्ने बित्तिकै होइन आयोग गठन गरिदिने बित्तिकै हिँड्ने स्थिति त होइन नि। भने अझै पनि केही हुन्छ भन्ने आशा छ। त्यसले मलाई चाहिँ प्रधानमन्त्री अहिले आशा जगाउन अर्थतन्त्र चाहिँ सङ्कटको अर्थतन्त्रलाई पनि स्थिर बनाउन कोसिस गरिनु भएको छ होइन, प्रयत्न पहल भइरहेछ। दर्शकवृन्द, नयाँ वर्ष 2080 सुरु भएको छ। गत वर्ष 2079 साल मुलुकको राजनैतिक घटनाक्रम र राजनैतिक उपलब्धिका हिसाबले निकै महत्त्वपूर्ण रह्यो। यही वर्ष स्थानीय तहको चुनावदेखि प्रदेश र सङ्घीय चुनाव सम्पन्न भयो भने राष्ट्रपति निर्वाचन समेत सम्पन्न भयो। त्यस्तै वर्ष 2079 विगतमा कोरोना महामारीका कारणले थलिएको जनजीवन बिस्तारै सुधार उन्मुख हुँदै अघि बढ्यो। पूर्वाधार विकासमा पनि वर्ष 2079 महत्त्वपूर्ण रहेको छ। 2वटा नयाँ विमानस्थलहरू सञ्चालनमा आए। त्यस्तै ऊर्जा, पर्यटन लगायतका क्षेत्रमा पनि यो वर्ष उपलब्धिको वर्ष रह्यो। वर्ष 2079 कस्तो रह्यो यो बारेमा रिपोर्ट अब हामी प्रस्तुत गर्नेछौँ। वर्ष 2079 साल बिदा भएर नयाँ वर्ष 2080 साल सुरु भएको छ। यस वर्ष राजनीतिमा महत्त्वपूर्ण घटनाहरू भए। कोरोना महामारीका कारण लगातार 3 वर्षदेखि थलिएको जीवनयापन सामान्य जीवनतर्फ उन्मुख हुन सुरु भयो। यो वर्ष नेपालको राजनैतिक क्षेत्रमा निकै महत्त्वपूर्ण रह्यो। यो वर्ष 3वटै तहको निर्वाचन सफलतापूर्वक सम्पन्न भयो भने निर्वाचनमा नयाँ दलहरूको उदयदेखि मतदाताले मतदान मार्फत आफ्नो रोजाएका जनप्रतिनिधिहरू छनौट गरे। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन सम्पन्न भए लगत्तै नयाँ गठबन्धन बन्यो, नयाँ सरकार गठन भयो। पहिलेको सत्ता गठबन्धनमा एकाएक फेरबदल आयो। स्थानीय तहदेखि राष्ट्रपतिसम्मका सबै चुनाव यही वर्ष सम्पन्न भएकोले निर्वाचनका हिसाबले यो वर्ष निकै महत्त्वपूर्ण मानिएको छ। 2079 साल विमानस्थलहरू निर्माणमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको छ। भैरवाको गौतम बुद्ध र कास्कीको पोखरा विमानस्थल निर्माण भएसँगै मुलुकमा अन्तर्राष्ट्रिय विमानस्थलको सङ्ख्या 3 पुगेको छ। काठमाडौँको त्रिभुवन विमानस्थल साँघुरो भएको भन्दै यात्रुको चाप घटाउने लक्ष्यसहित अन्तर्राष्ट्रिय थप 2वटा विमानस्थल निर्माण भएको छ। देशमा अहिले विमानस्थलको सङ्ख्या 53 पुगेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण नेपाल सरकारको एभिएसन सेक्टरको एउटा नियामक निकाय र सर्भिस प्रोभाइडर सेवा प्रदायक निकाय पनि हो र नेपाल सरकारको नीति कार्यक्रम अनुसार यसले कार्यान्वयन गर्छ, कामहरू अगाडि बढाउँछ। पछिल्लो समयमा नेपालमा बढेको हवाई यात्रुहरूको सङ्ख्या वृद्धि हुँदै गएको, अहिले पछिल्लो अवस्था कोभिडभन्दा अगाडि सन् 2019 को अवस्था हेर्दाखेरि हाम्रो आन्तरिक यात्रुहरूको वृद्धि दर करिब 15% र अन्तर्राष्ट्रिय यात्रुहरूको वृद्धि 10%। हामीले औसतमा लिने हो भने पनि अब 12% 13% गर्दा पनि हाम्रो वर्षको करिब 10 लाख यात्रुहरू हवाई यात्रुहरू वृद्धि हुँदै जान्छ। हाम्रो विगतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मात्रै एउटा चाहिँ अन्तर्राष्ट्रिय सम्पर्क सञ्जालको माध्यम थियो र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हाम्रो वार्षिक यात्रु वहन गर्ने क्षमता, ह्यान्डल गर्न सक्ने क्षमता भनेको एकदम मुस्किलले गर्दा पनि 90 लाख हो। 90 लाख हो र मैले अघि भने र हाम्रो वार्षिक करिब अब 10 लाख यात्रुहरू चाहिँ वृद्धि भइरहनुहुन्छ र 10 लाख यात्रु वृद्धि हुँदाखेरि 10 वर्षको हामीले पछिको अवधिको अनुमान गर्ने हो भने 10 वर्षमा 1 करोड यात्रुहरू चाहिँ वृद्धि हुन्छ। ती 1 करोड वृद्धि भएको यात्रुहरूलाई हामीले कहाँ लाने त? अब उहाँहरूलाई कहाँबाट सेवा दिने भन्ने हिसाबले नेपाल सरकारले अन्य क्षेत्रमा पनि अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुपर्छ भनेर भैरवामा त्यसगरी पोखरामा बनाएको हो। राष्ट्रिय राजमार्गहरूको स्तरोन्नति र विस्तार गर्ने योजना अन्तर्गत मुगलिन पोखरा सडक विस्तार सुरु भएको छ भने पूर्व पश्चिम राजमार्ग स्तरोन्नति र विस्तार तीव्र रूपमा अघि बढेको छ। नागढुङ्गा सुरुङ मार्ग मात्र होइन, सरकारले काठमाडौँका विभिन्न स्थानमा
फ्लाइओभर निर्माण गर्ने योजना अनुसार काम अघि बढाएको छ। यही बीचमा लुम्बिनीमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको निर्माण सम्पन्न भएको छ। बुटवलमा 1000 जना अट्ने सभा हल सहितको बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माण गरिएको छ। बुटवल 8 रामनगरमा करिब 8 वर्ष लगाएर सम्मेलन केन्द्र निर्माण गरिएको हो। वर्ष 2079 साल विद्युत पहुँचमा वृद्धि मात्र होइन, छिमेकी देशमा विद्युत व्यापारको लागि सब स्टेसन र प्रसारण लाइन निर्माणमा उल्लेख्य उपलब्धि भएको छ। चीनसँग समेत विद्युत व्यापारको ढोका खुल्न प्रसारण लाइन निर्माणको योजना अघि बढाइएको छ। प्रसारण लाइन कनेक्टिभिटी पहिलो परियोजना हो चीनसँग अन्तर्देशीय प्रसारण लाइन जोडिने, किनकि हामीहरू भारतसँग अलरेडी 11 बिन्दुमा जोडिएका छौँ विभिन्न भोल्टेज लेभलमा प्रसारण लाइन। तर चीनसँग कुनै पनि बिन्दुमा मेचीदेखि महाकाली अथवा उत्तरी हिमाली भेगमा कहीँ पनि हाम्रो प्रसारण लाइन जोडिएको छैन। त्यसकारण यो चाहिँ पहिलो चीनसँग ऊर्जा कनेक्टिभिटी गर्ने प्रसारण लाइन हो। छिमेकी मुलुक भारतमा विद्युत व्यापार भइरहेको छ। विद्युतीय सवारी साधनमा वृद्धि हुनुको साथै यसको लागि चार्जिङ स्टेसन सहितको पूर्वाधार विकासमा पनि यो वर्ष उल्लेख्य उपलब्धि भएको छ। प्रसारण लाइन, वितरण लाइन, सबस्टेसनहरू, पूर्वाधारको चाहिँ निर्माणको लागि चाहिँ हामी व्यापक रूपमा लगानी गरिरहेछौँ। त्यो नभइकन खपत हुँदैन। र अर्को कुरा चाहिँ इन्डस्ट्रियल करिडोरहरूमा इन्डस्ट्रीहरूले थप लोडहरू लिइरहेको छ। उहाँहरूलाई हामीले सहज रूपमा हामी विद्युत थप दिने कुराहरूलाई, उहाँहरूलाई ठाउँ ठाउँमा लाइन बनाइदिने कुराहरू गरिरहेछौँ भने यो ग्राहकको इलेक्ट्रिसिटी कन्ज्युम्सनको लागि जुन अब इलेक्ट्रिकल भेहिकल पनि धेरै व्यापक प्रयोग भइरहेछ अहिले। त्यस्तै गरेर इन्डक्सन कुकिङमा पनि अगाडि बढ्नुहोस् भनेर हामीले अवेरनेस क्रिएट गरि नै रहेछौँ। तर एकैचोटि बढ्दैन यी विषयहरू। इन्डक्सन कुकिङ भनेको यो बिहेभियरमा पनि, मान्छेको व्यवहारमा पनि, मान्छेलाई सहज कस्तो हुन्छ त्यसमा पनि भर पर्ने हुनाले तत्कालै सबै आउने त होइन, तर बिस्तारै खपत चाहिँ बढिरहेको छ। देशैभरि विद्युतको खपत चाहिँ करिब 20% को हाराहारीमा गत साल पनि बढेको हो। यसपालि पनि 20% को हाराहारीमा बढ्छ भन्ने हाम्रो प्रोजेक्सन छ। ग्राहकलाई मागे जति र भरपर्दो र गुणस्तरीय विद्युत सप्लाई गर्ने हो पहिलो काम विद्युत प्राधिकरणको। काठमाडौँको चोभारमा सुक्खा बन्दरगाह सञ्चालनमा आएको छ भने देशका विभिन्न स्थानमा सुक्खा बन्दरगाह निर्माण अघि बढाइएको छ। अब अहिले हाम्रो चाहिँ नेपालमा 7 वटा चाहिँ पोर्टहरू सञ्चालनमा रहेका छन् हैन। अब वीरगञ्जमा एउटा एकीकृत जाँच चौकी छ, अर्को सुक्खा बन्दरगाह छ, त्यस्तै विराटनगरमा एकीकृत जाँच चौकी छ, त्यस्तै काकटभिट्टामा सुक्खा बन्दरगाह छ, त्यस्तै भैरवामा पनि सुक्खा बन्दरगाह छ, त्यस्तै तातोपानीमा को सुक्खा बन्दरगाह सञ्चालनमा छ र चोभारमा पनि सुक्खा बन्दरगाह सञ्चालन छ। यो चाहिँ सञ्चालनमा रहेका चाहिँ हाम्रो बन्दरगाहहरू भए। अब यो बाहेक हामीले चाहिँ अन्य स्थलहरूमा व्यापार सहजीकरणको लागि कस्तो खालको पूर्वाधार निर्माण गर्न सकिन्छ भनेर हामीले चाहिँ अध्ययनहरू गरिरहेका छौँ। अहिले हामीले चाहिँ 7 वटा ठाउँको चाहिँ अन्य अध्ययनहरू गरिरहेका छौँ। यसै वर्ष सम्पन्न भएको निर्वाचनको परिणामस्वरूप मुलुकका स्थापित भनिएका दलले आफ्नो वर्चस्व र सदनमा केही सिट गुमाएका छन्। चुनावी परिणामले नयाँ प्रवेशीहरूलाई आफ्नो मुद्दा स्थापित गर्ने अवसर दिएको छ। शान्ति, विकास र समृद्धिको जनचाहना पूरा गर्ने, विकास निर्माणको कार्यलाई गति दिने, अर्थतन्त्रलाई सङ्कटमुक्त बनाएर पुनः चलायमान बनाउने अहिलेको सरकारको योजनाले विकास, समृद्धि र सुशासनको लागि आगामी वर्ष राजनैतिक स्थायित्व र सेवा प्रवाहमा सुधार हुने विश्वास गरिएको छ। वर्ष 2079 राजनैतिक उपलब्धिका हिसाबले निकै महत्त्वपूर्ण रह्यो। यही वर्ष 3 तहको निर्वाचन सम्पन्न भयो भने नयाँ सरकार गठन भएपछि सुशासन र आर्थिक समृद्धिको दिशामा मुलुक अघि बढ्ने विश्वास गरिएको छ।
वर्ष 2079 कस्तो रह्यो यो बारेमा आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। साथै सत्ता साझेदार दलहरूको न्यूनतम साझा कार्यक्रमबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।